Vinayak Siddh College presents SET Online Peace Dance Competition 2077. Online Dance Competition 2077 BS College ले आयोजना गर्नुभएको मा यो वर्तमान परिस्थिति यस्तो लकडाउन का बावजूद पनि हामीले विद्यार्थीहरुको मनोबललाई बढाउने उद्देश्य राखेर जुन कार्यक्रम गर्नुभएको छ वास्तवमै अत्यन्तै सराहनीय छ।
हामी तिनै जना जस्तो तर्फबाट बीएस कलेजलाई पनि पूरी धन्यवाद दिन चाहन्छु। अब भने म तपाईँहरूलाई हामी डान्सको नतिजातिर जान्छौँ। त्योभन्दा अगाडि थोरै कुरा गर्न चाहन्छु म, जो कि हामीले भिडियो मगाएका थियौँ तपाईँहरूसँगबाट, भिडियोमा के कुराहरू आवश्यकता पर्छ भन्ने टेक्निकल विषयलाई पनि हामीले थोरै मार्क्समा एड गरेका छौँ, जोडेका छौँ। र अर्को कुरा, तिज विशेष त ट्रेडिसनल तिजको मौलिकता के हो, कस्ता कस्ता खालका गीतहरू हुनुपर्छ र कस्ता कस्ता खालका स्टेप्सहरू राखिन्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गरेका छौँ। तपाईँहरूले एक दुईजना पार्टिसिपेन्ट्सले तिजका गीतभित्र नपर्ने गीतहरू पनि एड गर्नुभएको छ, त्यो तपाईँहरूले आफैले बुझ्नु होला, त्यो थोरै कमजोरी छ। र अर्को कुरा, भेषभूषालाई पनि तपाईँहरू कतिजनाले अलिकति ध्यान दिएको भए सायद त्योभन्दा बेटर हुन्थ्यो, अझै राम्रो हुन सक्थ्यो। तिज सङ्ग भने पछाडि प्रपर सबभन्दा पहिला सङ्ग सेलेक्सन कस्तो हुनुपर्ने, एक दुईजना राम्रो गर्नुभएको थियो तर बिचमा अर्को गाना मिस गरिदिनु भयो जो गाना तिजमा पर्दैन। त्यो कारणले गर्दा हामीले जो सङ्गहरू तिज सङ्ग होइनन् तिनीहरूलाई हामीले इभ्यालुएसन गरेका छैनौँ, ताकि तिनीहरू तिजको हाम्रो कम्पिटिसनमा हामीले मावजा दिएका छैनौँ। सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ मनिता गुरु, उहाँको स्कुल रहेको छ सृजना ज्ञान सागर बालक। त्यसै गरी फर्स्ट रनर अप हुन सफल हुनुभएको छ प्रसुना तामाङ, चार्ल्स डार्विन एकेडेमी। र अब फर्स्ट को भयो होला भन्ने यहाँले भिडियो हेरेर पनि आकलन त गर्नुभयो होला, र पनि हामीले केही टेक्निकल कुरालाई मैले अगाडि भनिसकेँ। तिजको तिज डान्स कम्पिटिसनमा हुनुपर्ने केही रुल्सहरू छन्, जुन रुल्सहरूलाई फलो गरेर को अगाडि आउनु भएको थियो, त्यसमा पनि अनलाइन कम्पिटिसन थियो, टेक्निकलका कुराहरू थिए, टेक्निकलका प्रविधिका कुराहरू थिए। यसलाई यी सबैलाई मध्यनजर गरेर फर्स्ट हुन सफल हुनुभएको छ समृद्धि रुङदाई, उहाँ हुनुहुन्छ पुष्पलाल मेमोरी स्कुल कप्पनबाट, बधाई छ त्यहाँ। अब यस कलेजले त्यो सँगै तिज अनलाइन डान्स कम्पिटिसन 2077 सँगै इन्टर भिएस कलेजको पनि तिज डान्स कम्पिटिसन राख्नुभएको थियो र त्यसलाई हामीले जज गरेका छौँ। त्यसमा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ लवली विष्ट भव। त्यसै गरेर फर्स्ट रनर अप हुन सफल हुनुभएको छ लक्ष्मी साई थकु। टेक्निकल विषयवस्तुलाई हेर्दाखेरिमा भिडियोग्राफी, कलर करेक्सन, कन्सेप्टले पनि यो तिज हो कि भन्ने कुरा प्रष्ट झल्काउने खालको कन्सेप्ट थियो, त्यसले गर्दा थोरै तिनैजना प्रतिस्पर्धीमा धेरै मार्क्सको अन्तर छैन, थोरै पोइन्टको अन्तर छ। र आजको यो कम्पिटिसनमा इन्टर कलेजबाट विनर हुनुभएको छ मिङमा शेर्पा। थ्याङ्क यू सो मच। नमस्कार, म गणेश कुमार दास्तोला, ज्ञान सिद्ध कलेज कोअर्डिनेटर। विशेष गरी हामीले एसई अनलाइन तिज डान्स कम्पिटिसन 2077 सबै भर्खरै सम्पन्न गरेका छौँ। छोटो समयका बावजुद पनि अनलाइनबाट भए पनि विद्यार्थीहरूका प्रतिभाहरूलाई प्रशोधन गर्ने कुराहरूलाई रोक्नु हुँदैन र विद्यार्थीहरूमा भएका अन्तर्निहित क्षमताहरूलाई बाहिर उजागर गर्नुपर्छ भन्ने हैसियतले, भन्ने हेतुले हामीले विशेष गरी छोटो समयमा, यो लगभग हामीले एक हप्ताको पनि तयारी थिएन, त्यसलाई हामीले चाहिँ कार्यक्रम गर्दै भन्यौँ र प्रशासनको कुरा छलफल भइसकेपछि हामीले तुरुन्तै यसलाई हामीले विभिन्न सोसल मिडियाहरू प्रयोग गरेर विद्यार्थी भाइहरूको समक्ष गुगल फर्म मार्फत रजिस्ट्रेसन गऱ्यौँ र रजिस्ट्रेसन पश्चात विद्यार्थी भाइहरूले दिएको चार इन्ट्रेस्ट र एसिबिएर कस्तो भएका सम्पूर्ण विद्यार्थीहरूलाई समेट्ने योजना अन्तर्गत धेरै विद्यार्थी भाइबहिनीहरूले रजिस्ट्रेसन गर्नुभयो र त्यसमध्ये छनौटमा पाउनुभएका विद्यार्थी भाइबहिनीहरू छनौटमा भन्नाले डेडलाइनभित्र फोटो, उहाँहरूको फोटोग्राफ र भिडियो पठाउनु हुने विद्यार्थी भाइबहिनीहरूलाई हामीले छनौट गऱ्यौँ र छनौट गरिसकेपछि चाहिँ हाम्रो निर्णायक मण्डल यहाँले देख्नुभएकै छ, भर्खरै अगाडि बोल्दै हुनुहुन्थ्यो, महेश कुरा सर, डान्स कोरियोग्राफर र स्क्रिन प्ले, त्यसै गरी डान्स कोरियोग्राफर महेश कुरा सर, कुणामणि खुवाल सर र दक्षिणा लामा म्याम, तेरैजनाको उपस्थितिमा हामीले कलेक्टिभ कम्पिटिसनका भिडियोहरूलाई
यसरी सोसल डिस्टेन्स मेन्टेन गराएर हाम्रो प्रोजेक्टर मार्फत उहाँहरूलाई चाहिँ ती भिडियोहरूमाथि जजमेन्ट गराएर र उहाँहरूको क्लियर जजमेन्टका आधारमा हामी विद्यार्थीहरूको चाहिँ यो डान्सप्रतिको लगाव र यसका निरन्तरताका लागि हरेक वर्ष हामीले आयोजना गर्ने गरेको यो तिज विशेष कार्यक्रम अन्तर्गत रहेको यो कम्पिटिसनमा नतिजा पनि सार्वजनिक भइसकेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको विशेष गरी विद्यार्थीहरूमा रहेको त्यो क्षमता जुन चाहिँ कसैको नृत्यमा हुन्छ, कसैको वाक्कलामा हुन्छ, कसैको अरू पत्रकारितामा होला, कसैले खेलकुदका विभिन्न विधाहरूमा होला, त्यस्तो विद्यार्थीहरूसँग रहेको क्षमतालाई अझ पनि उजागर होस् भन्ने हिसाबले हरेक वर्ष आयोजना गरेको गर्ने गरेको त्यस विशेष कार्यक्रम अन्तर्गत पहिलेका वर्षहरूमा हामी फिजिकल्ली नै विद्यार्थीहरूलाई एक दिनभरि नै तल ग्राउन्डमा अथवा विभिन्न ठाउँमा लगेर मनोरञ्जन गराएर त्यहाँबाट फर्स्ट सेकेन्ड थर्ड अन द स्पोर्ट छान्थ्यो भने यसपालि चाहिँ यो कोरोना कोभिड 19 कारणले हामीले अनलाइनबाट गऱ्यौँ। छोटै समयमा पनि हामीले कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेका छौँ। यसमा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जस जसले फर्स्ट सेकेन्ड थर्ड अथवा प्राइज जित्नु भएन उहाँहरू पनि नजिक नजिक हुनुहुन्थ्यो, सायद उहाँहरूले जजमेन्ट जजहरूको जजमेन्टमा उहाँहरूले केही कमी कमजोरी रहे होला। आगामी दिनमा ती कमी कमजोरीहरूलाई सुधारेर अझ विद्यार्थी भाइ बहिनीहरूले आफूलाई देखाउनुहुनेछ र उहाँहरूले नृत्यमा अबद्ध देखाउनुहुनेछ, राम्रो गर्नुहुनेछ भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। र अन्त्यमा यस कार्यक्रमलाई सफलतामा सहयोग गर्नुहुने यस कलेजका प्रिन्सिपल रामकृष्ण सुखरा सर, एडमिनहेड नारायण बहादुर थापा र हामीलाई सहयोग गर्ने अरू विभिन्न हातहरू हेल्पिङ ह्यान्ड्सहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि अझ सहयोगको अपेक्षा गर्दै यहाँ सम्पूर्णलाई पनि धन्यवाद दिँदै एससी अनलाइन क्विज डान्स कम्पिटिसन 2077 समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।